सबैले याद राख्नु, व्यक्तिगत भन्ने हुँदैन। जिम्बाब्वेको व्यक्तिगत होइन, पार्टीको लाइन। मनपर्दा अफिसियल, नमनपर्दा व्यक्तिगत, पर्सनल हुँदैन। पर्सनल हो भने मलाई सोकल गर्नुपर्छ, पार्टीको मान्छे दक्षता हुनु पर्यो, ब्रान्चले मलाई सोकल गर्नु पर्यो र केही छैन। राजनीति भन्दा ज्यादा आज हाम्रा प्यारो अतुल्य महामहिम गोर्खा पितामा सुभाष घिसिङज्यू आज जन्म जयन्ती, सबले भन्छ जन्म जयन्ती, म भन्दिनँ। सुभाष घिसिङ जस्तो व्यक्ति जन्मिँदैन, जन्मेपछि मर्नुपर्छ। र सुभाष घिसिङ जस्तो व्यक्ति जन्मिँदैन, अवतरित हुन्छ। उनी अवतरित हो, जातिको लागि अवतार लिएका हुन्। हामीले चिनेनौँ, हामीले जानेनौँ, हामीले बुझेनौँ, त्यो अर्कै कुरो हो, त्यो हाम्रो दुर्भाग्य हो। गुजरातीमा जन्मेको भए, मराठीमा जन्मेको भए, बङ्गालीमा जन्मेको भए अर्कै हुन्थ्यो। जसरी हामीले भारतमा 2 अक्टोबर कहिले पनि भुल्दैनौँ। 2 अक्टोबर 99% भारतीयले 99, म 100 भन्दिनँ। महात्मा गान्धीसँग पनि धेरैले तफात राख्छ, विरोधी छ। महात्मा गान्धीलाई पनि सबैले मन पराउँदैन, तर समग्रमा हेर्दा 99% भारतीयले, भारतीय मात्र होइन विश्वभरि नै 2 अक्टोबर चाहिँ एउटा गान्धी जयन्तीको रूपमा भारतीय गोर्खा फादर अफ द नेसनको रूपमा गान्धी जयन्ती मनाउँछ। 2 अक्टोबर कहिले पनि नभुल्ने दिन भारतीयहरूको लागि। 15 अगस्त भन्दा पनि महत्त्वपूर्ण हो, 26 जनवरी भन्दा पनि महत्त्वपूर्ण महात्मा गान्धी जन्मेको दिन। महात्मा गान्धी नजन्मेको भए आज पनि तपाईँ हामी अङ्ग्रेजको गुलाम, त्यही दासत्वमा। तर उहाँको पोरबन्दरमा 2 अक्टोबरको दिन जन्म भएर आज हामी स्वतन्त्र छौँ यो देशमा। 12 फेब्रुअरी 1809 मा अब्राहम लिंकन नजन्मेको भए पनि अमेरिका खण्डित, टुक्रा टुक्रा हुने रसा जस्तो। तर आज युनाइटेड स्टेट्स अफ अमेरिका भन्छौँ। यो सिभिल वार हुँदै थियो, तर अब्राहम लिंकनको नेतृत्वमा। त्यसै अघि सेतो घाम कविता वाचन गर्नुभयो। मेरो बाबा पनि उहाँको समकालीन, 2 जना होनहार कविहरू, कहिले पनि पब्लिसिटी नमन पराउने, ल्यान्डलाइट नमन पराउने। दार्जिलिङ गोर्खा नेपाली साहित्य क्षेत्रमा कुन व्यक्तिले अगर एउटा काबिल र होनहार व्यक्ति जसले गिरी सम्मान पाउनुपर्छ, साहित्य एकाडेमी पाउनुपर्छ भने चाहिँ आँखा चिन गरेर नगेन्द्र गोर्खाको नाम हामी अगाडि समय आउँछ। आपले उहाँलाई जुनियर गिरी भन्थ्यो, जुनियर गिरी। गिरीको जुन माया थियो कवितामा, रचनामा, माटो भिजेको, सुगन्ध भिजेको, जहिले पनि गोर्खा जाति र अस्मिताको कुरा गरे। यसै कारण सुभाष घिसिङले गिरी मन पराए। त्यसै मन पराएको होइन गिरीलाई, त्यस्तै हो नगेन्द्र गोर्खा। आज सुभाष घिसिङलाई जिउँदो राख्ने, उहाँको कथा, उपन्यास, उहाँको भाषणहरूलाई सँगालेर अहिले पनि अध्ययनशील हुनुहुन्छ। जस्तो भानुभक्तलाई लेखनाथ पौडेल होला सायद, होइन? मोतीराम भट्ट, एक्ज्याक्टली, उहाँले जिउँदो राखे। त्यसरी नै सुभाष घिसिङलाई पनि साहित्यको क्षेत्रमा होस्, राजनीतिको क्षेत्रमा होस्, उहाँले नै एकदमै उहाँको कृतिले कलम चलाएर जिउँदो राख्नु भएको छ। र यसरी नै मैले बताउँदै थिएँ, कालो घाम नेल्सन मण्डेला पनि 18 जुलाई 1918 मा नजन्मेको भए apartheid साउथ अफ्रिकामा के हुन्थ्यो, कालेहरू दासै हुन्थ्यो। उहाँको जन्म भएको एउटा यो दिन हामीले भुल्दैनौँ, अफ्रिकनहरूले भुल्दैन। र 26 डिसेम्बर 1893 मा माओ जेडुङ यो चाइनामा नजन्मेको भए के हुन्थ्यो, कसो। 1936 मा सुभाष घिसिङ हामी माझ नआइदिएको भए, सेरब सुभाष नभएको भए, केवल कविता मात्र लेखेको भए, 18वटा उपन्यास मात्र लेखेको भए हो उनी महान साहित्यिक हुन्थे, उनी आफ्नो लागि हुन्थे।
तर तपाईँ हामी विलय हुन्थ्यो। मेचीको बगरमा हुन्थ्यो, कुनै रेफ्युजी क्याम्पमा हुन्थ्यो। उहाँको जन्मले नै आज यो सब पहाडमा छ। हामी छौँ, राजनीति गर्छौँ, गोर्खाल्यान्ड भट्टाउँछौँ, सिन्टेक्समा पैसा हाल्ने क्षमता भयो। राम्रै हो त, हाम्रो मान्छेले सिन्टेक्समा पैसा हाल्दैछ। अलिकति लाटा हो, अब बाख्रा लाल चुहाउनेहरूले त अब स्विस ब्याङ्कमा हाल्छ, बिचरा उता लाटा थियो, उसले सिन्टेक्समा हाल्यो। हाम्रोले हामी केही पनि छैन। कसको आशीर्वादले? कसको आशीर्वादले? आप्पाको आशीर्वादले। एउटा प्रशासन, एउटा क्षमता, इटा अब कागजमा खाली लिएर आएको उहाँले। गोर्खा पार्वतीय परिषद कागजमा खाली थियो, केही पनि थिएन, केही पनि थिएन। लालकोठीमा एकवटा इटा जोडेर उहाँले एउटा प्रशासनको एउटा ढाँचा उहाँले बनाउनु भएको। म खुसी लाग्छ आज मैले विपक्षीको लिडरहरूलाई राजनीतिमा अलिकति चढाइदिँदा नबुझ्ने साथीहरू बम हुन्छ। यत्रो टाउको भएको, गिरी चाहिँ अलिक कम्ती भएको, तर छाती खोल्यो चाहिँ सुभाष घिसिङ जलन जलिएर अगाडि बसिरहेको छ। बम हुन्छ, बोल्दैन, सुटुक्क गएर माथि कम्प्लेन गरिदिन्छ। थुप्रै छ यहाँ मसँग रिसाउनेहरू। आज फोटो खिचाउने बिचरा जिएनडब्ल्यू भयो, त्यो जिएनएलको त आज थिएन, रिसाएको छ। ऊ एमडी सुब्बा बम भएर बसिरहेको छ अगाडि। बोल्नु चाहिँ बोल्दैन, मलाई फोन गर्नुपर्छ। म त मलाई त फोन गर्नुपर्छ, भन्नुपर्छ किन बुझाउँछु नि फोनमा, किन भन्यो, कसरी भन्यो, रिसाउँछ साथीभाइहरू। तर मलाई खुसी लाग्छ। यहाँ आनन्द आज त झन् हाम्रो आउनु भएन रहेछ। म त डरसरी आएको, सुनानामा देख्छ कि देख्दैन, गाडी साडी तोड्छ जस्तो लागेको थियो। त्यो तल तराईमा पनि छ हाम्रो किशोर घटराज भन्ने आमा, फेसबुकमा यस्तो गाली गरेको छ, यस्तो राम्रो राम्रो एउटा हेल्दी, अब एउटा देखाउँछ सुभाष घिसिङप्रतिको माया। मैले कसैलाई सुभाष घिसिङको हररीमा एउटा जोड्दाखेरि, एउटा नाप्दाखेरि, एउटा तौल्दाखेरि उनीहरूलाई रिस उठ्नु स्वाभाविक हो। त्यो रिस उठेन भने त फेरि त्यो दोस्रोटी त महिलाकै बनेको, बङ्गालको महिलाकै बनेको हुनु पर्यो नि। हाम्रो त पक्का छ, रिसाउनु पर्छ, जिम्बालाई पनि छोड्नु हुँदैन। त त्यो अर्कै हो। त्यो सबैले सबै कुरो बुझ्दैन। राजनीति गरे भन्दैमा सबैले सबै बुझ्दैन, बुझ्नु भएन। बिरालोलाई बिरालो मात्र भनिँदैन, क्याट मात्र भनिँदैन भन्थ्यो आप्पाले। उयो के हो भन्दा हामीले बिरालो भन्दै हो। अब अङ्ग्रेजीमा क्याट के त्यो त राजनीतिमा त्यसलाई अब कहिले बेला बाघ जस्तो पनि देखाउनु पर्छ आफ्नो कामको लागि, बुझ्नु भएन। बिरालो हो तर बाघ जस्तो पनि भनिदिनुपर्छ, बुझ्नु भएन। त्यसमा मर्नु दबाउने हनुमान भागबाट यी फाडेर देखाइदिन्थे। मेरो पनि त्यस्तै छ। चिल के छाती बोले अपने, पवन पुत्र हनुमान, मेरे मन में बसे राम, मेरे तन में बसे, मेरो मनमा बसे सुभाष, मेरे तन में बसे सुभाष। नगेन्द्र गोर्खाजीले राम्रो भन्नुभयो, सुभाष लेख्नु साह्रो, सुभाष बोल्नु साह्रो, सुभाष अपनाउनु साह्रो, सुभाषको बाटोमा हिँड्नु त झन् साह्रो। किनभने सुभाष केवल इतिहास होइन, सुभाष वर्तमान पनि हो र सुभाष भविष्य पनि हो। इतिहासमा बोल्नु सजिलो छ, वर्तमानमा बोल्नु पनि झन् सजिलो, तर भविष्यमा कसरी बोल्नु? तपाईँ र हाम्रो महान गोर्खा पितालाई के भन्छ? राजीव गान्धीले के भनेको थियो? रेकर्डेड हो, रेकर्डेड हिस्ट्री। पब्लिकेसन भएको छैन, त्यो पब्लिस भएको छैन। अहिले म बताउँदिनँ पनि, तर रेकर्डेड हिस्ट्री। राजीव गान्धीले भन्नुभयो, अब फकाउनु भन्यो, के भन्नुभयो? राजीव गान्धीले त त्यसै भन्थेन होला। राजीव गान्धीले भन्नुभएको थियो, लालकोटीमा जब आउनु भएको थियो, लालकोटीको गोर्खा हिल काउन्सिलको भवन उद्घाटन गर्दा यसको साक्षीहरू छन्, अगाडि साक्षीहरू छन्। राजीव गान्धीले भन्नुभएको थियो, मिस्टर घिसिङ, आई एम अ पॉलिटिशियन, घिसिङ जी हम राजनीतिज्ञ है,
हम आज का सोचते हैं, हम आज का सोचते हैं। ज्योति बाबू वो तो स्टेट्समैन है, यो स्टेट्समैन हो। बारात लगेको धुरन्धर राजनीति हो। म त एक्सिडेन्टल प्राइम मिनिस्टर हो। आमा मरेपछि मैले अब गल्ती सम्हाल्नु पर्यो, मेरो त्यस्तो कुनै इच्छा थिएन। मेरो भाइ इन्ट्रेस्टेड स्टेट्समैन, बट यु आर अ फिलोसफर। तिमी दार्शनिक हो, दार्शनिक हो। अन्त त्यस्तोसँग मैले कसलाई कम्पेयर गर्दा अब भन्ने त होइन, पत्याउनेहरूको अब के छ। अब मलाई डाउट कुनार पनि लाग्छ। सिरियस हुनेछ अब हाम्रो, सिरियस हुनु हुँदैन। यहाँ बसिरहेको छ दुई भाइ आमा परेर, यो बिचरा हेलो हप्प परेर बसिरहेको छ। माफी माग्नु पर्यो, मन दुख्यो भने आफ्नोहरू हो, आफ्नो आफ्नै हुन्छ होइन, आफ्नो आफ्नै हो। र सुभाष घिसिङमाथि बोल्नु एकदमै साह्रो, एकदमै साह्रो। के बोल्नु, सबै मैले एमपी साहबलाई भनेको थिएँ बाहिरबाट बोलाउनुहोस्। हाम्रो मान्छेले त राम्रै भन्छ, हाम्रो मान्छेले। नगेन्द्र गोर्खाले त गुणगानै गाउँछ, वाल्मीकिले रामायणमा रामको गुणगान गरेको जस्तो। तर अब रामायणको एउटा सन्दर्भ पनि ल्याउँ। रामायणमा 24,000 श्लोक, लङ्गेस्ट एपिक भन्छ, सबैभन्दा लामो ग्रन्थ, सबैभन्दा लामो कविता। 24,000 श्लोक छ यसमा र 7वटा अध्याय छ, 7 च्याप्टर, 7वटा अध्याय छ। 7वटा अध्यायमा 4वटा अध्याय चाहिँ रावणको विषयमा वर्णन छ। रावण को थियो, त्रिलोक विजयता, शिव भक्त, शिव ताण्डव, शिव स्तोत्र गर्ने, डरलाग्दो, अमर, विद्वान, यति विद्वत्व, यति विद्वान कि एउटा टाउको मात्र नभएर 10वटा टाउको हुने। 4वटा खण्डमा रावणको वर्णन र रामको वर्णन केवल 3वटा खण्डमा खाली छ। 3 खण्ड खाली रामको वर्णन छ। 3 खण्डमा पनि लास्टको खण्ड त लव कुश सीताको वनवासको कुराहरू छ। तर बादमा त्यो कसैले सोध्दाखेरि कि रामायण त रामायण होइन, रावणायण हुनुपर्ने, रावणको कथा छ। 18,000 श्लोक त रावणको विषयमा छ, 5वटा खालि रामको विषयमा छ। किन भन्दाखेरि चाहिँ एउटा मान्छेलाई ठुलो हिरो बनाउनु हो भने चाहिँ उसको दुश्मन चाहिँ झन् डरलाग्दो बनाउनु पर्छ, बुझ्नु भएन? त्यो हो राजनीति शास्त्र, त्यो चाणक्य नीति। गुरुको आशीर्वाद छ। म पनि त्यसै जिम्मा भएको होइन, कमेडी गरेर हँसाएर बिस खाएर रुवाउने हो, रुवाउने। भोक हडताल बस्ने होइन, बसाउने हो, उठाउने हो, घुमाउने हो, उहाँकै हो, साधारण होइन नि। र यो कुराहरू छ। अब आत्माको विषयमा अब आँसु आयो उहाँले कविता सुनाउँदा। मेरो बाबाले कवि टेक्नो जिम्बा आशाले कालो घाम लेखेको थियो, कालो घाम, नेल्सन मण्डेलाको विषयमा। उहाँले 2007मा त्यो पब्लिस गर्नु भएको, लेख्नु त धेरै अगाडि लेखेको। उहाँले त्यो 2005-06मा लेख्दै आज सबै देखिसक्नु भएको थियो, कसरी आउँदैछ, को आउँदैछ। र यो कविता तपाईँले वाचन आजभन्दा धेरै वर्ष अगाडि स्कुल पढ्दाखेरि सेन्ट पल्समा एजुकेसन हुँदाखेरि मैले यो कविता वाचन गरेको। मलाई मुकाबला थाहा थियो पहिला, उहाँ जस्तो कविवर जस्तो हेरेर पढ्नु पर्थेन। पहिलो क्रान्तिको पहिलो सङ्घघोष तिमी, युद्धको मोर्चामा पहिलो सिपाही तिमी, यो थियो है। अहिले अलिक भुलेछु। पहिलो क्रान्तिको पहिलो सङ्घघोष तिमी, युद्धको मोर्चामा पहिलो सिपाही तिमी, सधैँ अन्यायहरूमा सल्कन तयार, खरानी भित्रको आगो तिमी,
चिनारीको लडाईँमा विश्वमा पहिलो तिमी, सङ्कटहरूमा निर्धैर्य र धैर्यको प्रतीक तिमी, पहाडको दर्द माटोको आकांक्षा, सागर माथाको शिखर तिमी, माटो तिमी, चार कुने आँगन तिमी, एउटा सिंह। म चाहिँ पोलिटिकल टुरिस्ट होइन, पोलिटिकल प्र्याक्टिसनर राजनीतिलाई अध्ययन गर्ने, अभ्यास गर्ने, भट्याउने, यो पार्ट टाइमको लागि आएको होइन। मेरो छ रोजीरोटी होइन, मेरो राजनीति मेरो टन्नै छ। एमएलए नहुनु अगाडि मैले झन् ज्यादा कमाउँथेँ, 5-10 लाख त मैले कमाउँथेँ महिनामा। अहिले एमएलए भएपछि चाहिँ माइनसमा गएको, माइनस आइ होइन, जाइ ज्यादा छ। उहाँले त्यस्तै भनेको थियो। अब उहाँले भनेको मलाई टोइलेटमा राखेर, बादमा गएर फेरि मैले भने हो, मैले भनेको यो 6 सेड्युल 6औं अनुसूची एक्सपायर भएको ट्याब्लेट हो, तर अब औषधि हो एक्सपायर भएको। तर एक्सपायर भएको औषधि भए तापनि फ्याक्ट्री त जिउँदैछ, फ्याक्ट्री त एक्सपायर भएको छैन। बुझ्नुपर्छ, यो पनि फेरि बुझ्नुपर्छ। इन बिट्विन द लाइन्स भन्छ, के भन्दैछ यता, त्यो सबै कुरा मिलाउनुपर्छ। अब 6औं अनुसूचीको मैले यहाँ विरोध गरेर त बाहिर कुटाइहाल्छु, मैले कुट्छ, बुझ्नु भएन। विरोध छैन, 6औं अनुसूची अब के हो, आपाको के छ, कानमा मलाई के फुकिरहेको थियो होइन। 2वटा मुद्दा नछोड्नु, कानमा के, मलाई थाहा छ नि कहाँ कहिले के गर्नुपर्छ, कस्तो रणनीति छ, र कोर्टको कुरा गर्नुको। अहिले अन्त त्यो भनिसकेपछि चाहिँ फेरि अहिले उहाँले चाहिँ उहाँको सिटिङ रुममा चाहिँ राखेछ, देवताधाममा चाहिँ लगिँदैछ। फेरि जिम्मेवारी कुनै मुक्ति चिप्लाउँछ, पोदो हो देवताधाममा सिटिङ रुममा चाहिँ राख्यो भन्दा त्यहाँ रहेछ, मैले हेरेँ, नयाँ बनाएर राखेको रहेछ। तर डराउनु पर्दैन, जिम्बाको मुख नराम्रो होइन। मौली हाल्दा त मौलीले नटोक्ने म छ नि त, म गुए झिङ्गा हालेको भए पो गु हुन्थ्यो त होइन। राम्रै आउँछ नि, चिन्ता गर्नु पर्दैन। नराम्रोलाई पनि राम्रै सम्झिनुपर्छ। कहाँ मैले घुमाएको हुन्छु, कसरी घुमाएको हुन्छु। श्रीकृष्णले पनि त सबैलाई दिएन त। श्रीकृष्णले दियो, महाभारतको युद्धमा झन्डाहरू थियो, झन्डाहरू। भगवत गीताको उद्घोष केवल अनि केवल श्रीकृष्णलाई गरेको, अर्जुनलाई। म अर्जुन पनि भनिदिनु, म हनुमान हो, फेरि आफै विक्टम दिनु हुँदैन अर्जुन भनेर। र मैले लिनु सकेँ, धेरैले लिनु सकेको छ, कतिले बताउनु सक्दैन। छ नि, मनमै छ। आपाको दर्शन लिएर यहाँ बसिरहेको व्यक्तिहरूको कारणै आज हामी छौँ, पार्टी छ, र यही कुरोहरू छ। र हाइकोर्टको अलिकति स्ट्रोक हुन्छ जस्तो लाग्दैछ, कोही डिप्रेसनमा जान्छ, यत्रो खर्च गर्दैछ, आमामाम हो भनेको त। हाइकोर्टले त पहिला भनेको थियो बेफिजुल खर्च नगर, स्टेट गभर्मेन्टलाई भनेको थियो। अब चुनाव पनि कस्तो, अब एउटा चुनाव भनेपछि त दुईटा एजेन्सीले चुनाव गर्छ भारतमा। इलेक्सन कमिसन अफ इन्डिया पार्लिमेन्ट्री चुनावहरू, जेनरल इलेक्सनहरू गराउने, एसेम्ब्लीको इलेक्सन गराउने इलेक्सन कमिसन अफ इन्डिया। अर्को स्टेट कमिसनले गराउँछ, स्टेट इलेक्सन कमिसन भन्छ। म्युनिसिपालिटी चुनाव, पञ्चायत चुनावहरू, संवैधानिक व्यवस्थाको चुनावहरू। यो असंवैधानिक व्यवस्था हो र त यो चुनावको न भिभिप्याट छ, न नोटा छ, न गोटा छ, न ओन्ली अब के छ, चुनाव पनि हिल एफेयर्स डिपार्टमेन्टले गर्दैछ, हिल एफेयर्स डिपार्टमेन्टले। र यो खेलाइची भयो। यसको पनि अब अर्कै केसहरू हुँदैछ, साथीभाइहरू छ, हामी अगाडि बढ्नु हुँदैन। तर अगाडि बढाउनु त सकिन्छ, भोकटाल बस्नु हुँदैन गोर्खा, तर बसाउनु त हुन्छ। बुझ्नु भएन, यस्तो बुझ्छ त राजनीति त। आफू बस्नु हुँदैन, बसाउनु त सकिन्छ नि। यही कुरोहरू छ। र तपाईँहरूले अब आपाको बुझ्नु भएन, 10,000 जिब्रो भएको शेष नागले पनि बताउनु नसक्ने, वर्णन गर्नु नसक्ने। स्वयं सरस्वती मेरो कण्ठमा आयो भने नि, नगेन्द्र गोर्खाको कलममा आयो भने त्यो लेख्नै सक्दैन आपाको। त्यो चिज हो आपा। उहाँलाई नमन छ। आज कति गर्व गर्छौ
कुन नेतालाई हामीले फलो गर्छौँ, कुन नेताको आदर्शमा हिँड्छौँ, त्यो नेता जसको अकाउन्ट नम्बर पनि थिएन, ब्याङ्कमा अकाउन्ट थिएन, गर्व गर्छौँ। सिन्टेक्सको कुरा हुँदैछ, एनजिओको पैसाको कुरा हुँदैछ, तर त्यो नेता जसले आफ्नो ट्रिटमेन्ट गर्नु नसक्दा, पैसा नहुँदा उहाँले प्राण गुमाउनु परेको, त्यो नेता जसको आफ्नो घर थिएन, छैन, जाकिर हुसेन रोडका पार्टी अफिस हो, जुन नेता चाहिँ आजीवन पार्टी अफिसमा बसेर आफ्नो जीवन अन्तिम सास लिनुभयो, त्यो नेताको अनुयायी त तपाईँ हामी। त्यो नेता भन्दा ठुलो हाम्रो कुल, हाम्रो भगवान, अरूको लागि नेता हो, पोलिटिसियन हो, अरूको लागि हो, तर तपाईँ हाम्रो लागि चाहिँ कुल। ऊपर में है महाकाल, नीचे में सुभाष घिसिङ भन्थ्यो रिपोर्टरहरू पहिला। यहाँ पनि यो मसँगै बसेको भाषणको पछाडि पनि अहिले के भनेको म भन्दिनँ। अहिले उहाँले यस्तो मलाई कुइडाले के गरेको बुढोले भनेको मैले जे पनि गर्छ ठिक गर्छै भनेको, के गरेको बुढोले अत्याचार। त्यति बेला अक्षता छरेर उहाँले भन्नु त्यो भाषणको क्रम थियो। भाषणमा भन्नुभयो अब यो दुईवटा प्लानेट छ, दुईवटा ग्रहहरू छ, हराउँछ, सूर्यले खाइदिन्छ भनेको नरेन्द्र गोर्खा साक्षी उसले लेखेको पनि छ। दुईवटा छ कि छैन अङ्कल? छ, रेकर्डिङ पनि छ। दुईवटा ग्रह खप्प एउटालाई सूर्यले खाइदिन्छ भन्यो, एउटालाई चाहिँ इमिडिएटली खाइदिन्छ, अर्कोलाई चाहिँ 18 वर्षमा मिलिदिन्छ भनेको थियो। अब भन्यो म त पत्याउँछु, अब एक दुईजना नजिकको मान्छे के भनेको भन्दै थियो, अब दाल नभनु उहाँ पनि बसिरहेको छ। त्यति बेला पत्याएन। त्यो उहाँले जुनतिर है, जुन जुलाईतिर दिनुभएको भाषण मलाई थाहा छ। म बाइकमा लडेको तल पुग्दा, त्यो पछि ठिक अक्टोबरमा, त्यो सालको अक्टोबर महिनामा चाहिँ वर्ल्ड पार्लियामेन्ट अफ एस्ट्रोनोमर्स एउटा कन्फरेन्स भयो युरोपमा। युरोपको कुन जग्गा छैन, मेरोमा पेपर क्लिपिङ्स छ, टेलिग्राफ स्टेट्समेन्टको एकदम फ्रन्ट लाइनमा आएको थियो। त्यति बेला उहाँले भनेको जुन जुलाई महिनामा, अक्टोबरमा वर्ल्ड पार्लियामेन्ट अफ एस्ट्रोनोमर्सले के भन्यो, मर्क्युरी भन्ने, मर्क्युरी नेपालीमा के भन्छ मर्क्युरीलाई? के ग्रह भन्छ? मङ्गल ग्रह? के मङ्गल त होइन होला, के ग्रह? मर्क्युरी भन्ने ग्रह प्लानेट चाहिँ अब संसारमा यसलाई प्लानेट मानिँदैन, अब 8वटा खालि मान्छ। मर्क्युरी ड्वार्फ प्लानेट हो। यति बेला मैले उहाँलाई फोन गरेँ, अस्ति के हो भन्दै यही हो भनेर भन्दै उहाँले देखिसकेको जुलाईमा एकदमै साइन्टिफिक रिसर्च, साइन्सको विषयवस्तुमा पनि उहाँको एउटा अब यस्तो कुराहरू त अनगन्ती छ। आज भर्खरै एउटा फेसबुकमा एउटा अधिवक्ता भाइले लेख्नु भएको रहेछ, अधिवक्ता भाइ, उहाँको नाम नबताउँ, कतिवटा हुन्छ, उहाँ अधिवक्ता हो। एक दिन दार्जिलिङ कोर्ट आउनु भएको थियो अरे। दार्जिलिङ कोर्ट आउँदाखेरि उहाँलाई आज ट्रिब्युट दिँदा उहाँले के लेख्नु भएको रहेछ, राम्रो लागेर मैले तपाईँलाई भन्दैछु। उहाँले दार्जिलिङ कोर्ट आए अरे, अन्त एउटा मिरिकको केस दार्जिलिङमा आएको थिएछ बेलको लागि, र मिरिकको त्यो मान्छेलाई उभाएर जजले सोध्यो अरे, नाम सोध्यो अरे, ठेगाना सोध्दा कहाँको भने मिरिकको भने अरे। अन्त जसले मिरिकको कहाँको भने अरे, अन्त मन्जू भने अरे। कहाँ है मन्जू? वेयर इज मन्जू? पीपी साहब आपने पूछे बताए मन्जू? अन्त कहाँ हो मन्जू? दिएको छ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टलाई आफ्नो एफिडेभिट बुझाउनु, आफ्नो वक्तव्य, आफ्नो मन्तव्य, आफ्नो सोच के सोच्छ। राज्य सरकारको त हामीलाई थाहा छ, राज्य सरकारले एडभोकेट जनरलबाट एफिडेभिट बुझाउँदा उसले जिटिएको पक्षमै दिन्छ, हाम्रो जिटिएको सपोर्टमै दिन्छ। चुनाव गर्नु जरुरी थियो, हाबी जाबी पोलिटिकल स्टेटमेन्ट थियो, यो भन्छ। तर यहाँ इम्पोर्टेन्ट कहाँ छ, हामीले कहाँ मिस गरेको छौँ भने सेन्ट्रलले के भन्छ। सेन्ट्रलको लागि एउटा अग्नि परीक्षा हो। सेन्ट्रल भनेको त बिजेपी गभर्मेन्टै हो, होम मिनिस्टरै हो। होम मिनिस्टरले त पब्लिक मिटिङतिर त भनेको जिटिए विल नट फुलफिल द एस्पिरेसन अफ द गोर्खास। जिटिएले गोर्खाको एस्पिरेसन, महत्वाकांक्षा पुरा गर्दैन, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो सामाजिक होस्, त्यो चाहे आर्थिक होस्, चाहे त्यो शैक्षिक होस् भनेको।
राजु विष्टले त पार्लियामेन्टमा ढोल पिटेको छ, ढोल पार्लियामेन्टमा बोलेको छ, जिते हुँदैन भनेको छ। तर त्यसको विपरीत आजको दिनमा भइसक्यो होला, हुँदैछ पनि होला। हाइकोर्टको बताउनु सक्दैन कति नम्बर परेको थियो, हिजो त 70 नम्बरमा थियो, आज कति नम्बर परेको छ। र आज के बताउँछ केन्द्र सरकारको तर्फबाट उनीहरूको एडभोकेट जेनरलले, ए हुनै पर्छ, ए ठिकै छ भनेपछि त हामी त ठिक हुँदैनौँ, हामी त ठिक हुनु हुँदैन नि, फेरि हुन्छ हुँदैन। र सेन्ट्रल गभर्मेन्टको लागि अग्नि परीक्षा हो। सेन्ट्रलले राम्रो जवाब दियो र हाइकोर्टले पनि हाम्रो विपरीत दिउने केही छैन, त्यो मिल्छ। हाइकोर्ट हो, स्टेटको अन्डरमै हुन्छ, हुनु त सेपरेट हो जुडिसियरी, तर इन्फ्लुएन्स त हुन्छ। तर सेन्ट्रलले फेरि अर्कै दियो भने त फेरि बस्नु पर्यो सबै हामी। मैले पर्सनल बोलेर त हुँदैन, यहाँनिर पार्टी छ, टाउको टाउको छ, माया गर्नेहरू छ, अध्यक्ष आउनुहुन्छ, बस्नुपर्छ, यो कुरा छ। आज चाहिँ दुई पक्षलाई सुन्छ, हाइकोर्टले सेन्ट्रल युनियन गभर्मेन्ट र स्टेट गभर्मेन्टको एफिडेभिटलाई उनीहरूले सुन्छ र भोलि इज रिजर्भ फर जजमेन्ट। तीनवटा कुरा हुन्छ, अर्डर हुन्छ, अर्डर एउटा जजमेन्ट हुन्छ, जजमेन्टलाई भर्डिक्ट पनि भन्छ र भोलिको दिन चाहिँ भर्डिक्टको दिन हो। जिटिए चुनाव